साथीहरु तपाईले स्क्रिन मुनि हेर्न सक्नुहुन्छ तपाईले चाहिँ 12,000 पोइन्ट गरेर चाहिँ विथड्र सजिलोसँग लिन सक्नुहुन्छ। तपाईको चाहिँ 1000 पोइन्टको तपाईलाई 10 रुपैयाँ दिन्छ भने तपाईलाई 10,000 पोइन्टको चाहिँ तपाईलाई 1000 रुपैयाँ दिन्छ। तपाईको मतलब $30 दिन्छ साथीहरु। तपाईले चाहिँ यसरी चाहिँ सजिलोसँग तपाईले अर्न गर्न सक्नुहुन्छ र अर्न गरेको पैसाहरु चाहिँ विथड्र गर्न सक्नुहुन्छ साथीहरु। यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ साथीहरु। यदि तपाईहरु पनि यो एप्लिकेसनको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईले भिडियो स्किप नगरिकन हेर्दिनु होला। म यो भिडियो चाहिँ पुरै डिटेलमा बनाउँदैछु साथीहरु। तपाईले चाहिँ कृपया स्किप नगरी हेर्नु होला। साथीहरु तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ यो एप्लिकेसनबाट चाहिँ तपाईले सजिलोसँग कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। तपाईले चाहिँ 500 कोइन चाहिँ तपाईले सजिलोसँग कलेक्ट गर्न सक्नुहुन्छ। तपाईले लकी युजर हुनुभयो भने चाहिँ तपाईलाई 500 कोइन दिनेछ साथीहरु। तपाईले चाहिँ टप 10 लकी युजरमा पर्नु पर्यो। तपाईले त्यसरी चाहिँ सजिलोसँग 500 गरेर अर्न गर्न सक्नुहुन्छ साथीहरु। अनि विथड्र मेथड पनि साथीहरु यो एप्लिकेसनको एकदम राम्रो छ। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। तपाईले पेटीएम देखि गर्न सक्नुहुन्छ। तपाईले पेटीएम देखि नगरे युपीआई देखि पनि नगर्नु होला। तपाईले गर्नु पर्यो भने बैंक देखि गर्ने कि त पेबल देखि गरेर तपाईले डाइरेक्ट इसेवामा लाउन सक्नुहुन्छ साथीहरु। तपाईले पेबल देखि इसेवा खल्तीमा सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। यो एप्लिकेसनबाट चाहिँ अहिलेसम्म चाहिँ पेमेन्ट दिइराछ साथीहरु। साथीहरु म तपाईलाई के अनुरोध गर्छु भने तपाईले चाहिँ कृपया भिडियो स्किप नगरिकन हेर्नु होला। फेरि तपाईलाई चाहिँ अर्निङ गर्न बारेमा अलिकति कठिन पर्ला साथीहरु। कृपया तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। यो भिडियो चाहिँ मैले पुरै डिटेलमा भनिरहेको छु साथीहरु। तपाईले यो तरिकाले गर्नुभयो भने चाहिँ छिटै अर्न गर्न सक्नुहुन्छ साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। तपाईले यदि इन्भाइटको अप्सनमा जानुभयो भने चाहिँ तपाईले चाहिँ यसरी इन्भाइट गरेर पनि कमाउन सक्नुहुन्छ। तपाईले एउटा साथीलाई इन्भाइट गर्नुभयो भने तपाईले चाहिँ 150 कोइन सजिलोसँग कमाउन सक्नुहुन्छ साथीहरु। र तपाईले चाहिँ शेयरहरु पनि गर्न सक्नुहुन्छ। फेसबुकतिर मेसेन्जरतिर शेयर गरेर तपाईले साथीलाई चाहिँ इन्भाइट गरेर 150 कोइन कमाउन सक्नुहुन्छ साथीहरु। यहाँ तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। तपाईले चाहिँ यसरी चाहिँ सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ र तपाईले यो भिडियोको लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु साथीहरु। यदि हजुरहरु पनि यसरी कमाउन चाहनुहुन्छ भने चाहिँ कृपया डिस्क्रिप्सन बक्सदेखि जानु होला र यो एप्लिकेसन डाउनलोड गर्नु होला साथीहरु। र मेरो रिफर कोड पनि राखिदिएको छु साथीहरु। तपाईले मेरो रिफर कोड युज गरेर कोइनहरु पनि पाउन सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईले होमको अप्सनमा जानुभयो भने चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यता चाहिँ पेमेन्ट कसरी गर्ने सबै यहाँ भिडियोहरु छ। तपाईले टेलिग्राममा पनि जोइन गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईले डेली पोइन्टमा क्लिक गर्नुभयो भने चाहिँ यता तपाईलाई ट्याक्सहरु दिन्छ। तपाईले जोइन टेलिग्राममा गरेर चाहिँ तपाईले 25 पोइन्ट कमाउन सक्नुहुन्छ। अनि तपाईले डेली चेक पोइन्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई यसरी 10 पोइन्ट चाहिँ दिन्छ साथीहरु। मैले चाहिँ लिइसकेको छु त्यही भएर चाहिँ मेरो चाहिँ अहिले देखाइरहेको छैन। यदि तपाईहरु चाहिँ डेली पोइन्ट लिन चाहनुहुन्छ भने चाहिँ डेली आएर तपाईले यसरी ट्याक्सहरु कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईले सेकेन्ड अप्सनमा आउनु भयो भने चाहिँ इन्टर कोड भनेर लेखिरहेछ त्यसको मुनि हेर्नु होला। त्यसपछि हाउ टु विन भनेर लेखिरहेछ साथीहरु। हाउ टु विनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यता हेर्नुहुन्छ तपाईले एभ्री डे भनेर लेखिरहेछ। तपाईले युजरहरुले चाहिँ 100 रुपैयाँ चाहिँ सजिलोसँग कमाउन सक्छन् अनि तपाईले $2 पनि कमाउन सक्छन्। त्यसको लागि चाहिँ यो फलो गर्नुपर्ने हुन्छ रुल्सहरु साथीहरु। साथीहरु तपाईले यसरी चाहिँ सधैँ एभ्री डे चाहिँ तपाईले अर्न गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यसको लागि चाहिँ तपाईले साथीहरुलाई इन्भाइट गर्नुपर्ने हुन्छ साथीहरु। अनि तपाईले यसमा जुन जुन रुल्स छ त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। तपाईले इन्भाइट गर्नुपर्ने हुन्छ। 10 देखि 15 मिनेटसम्म गेम खेल्नुपर्ने हुन्छ साथीहरु। तपाईले यसरी चाहिँ रेटहरु दिनुपर्ने हुन्छ प्ले स्टोर देखि यो एप्लिकेसनलाई। तपाईले यसरी चाहिँ सजिलोसँग अर्न गर्न सक्नुहुन्छ। अनि तपाईको मेन अप्सन भनेको तपाईले चाहिँ यदि यो यसरी चाहिँ कमाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले टेलिग्राम च्यानलमा चाहिँ फलो गर्नुपर्ने हुन्छ साथीहरु। साथीहरु तपाईले यसरी चाहिँ सजिलोसँग 500 गरेर जित्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु विनर लिस्ट भनेर लेखिरहेछ। यसरी चाहिँ धेरै मान्छेहरुले जितेर विथड्र गरिराछन् साथीहरु। तपाईलाई यो एप्लिकेसन देखि चाहिँ एकदम राम्रो चान्स हुन्छ साथीहरु तपाईले अर्निङ गर्ने चाहिँ। तपाईले चाहिँ अर्निङ गर्ने यो बेस्ट एप हो साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। तपाईलाई विकली विनर भनेर लेखिएको छ साथीहरु। तपाईले यहाँ स्क्रैच गरेर नै कमाउन सक्नुहुन्छ। तपाईले यहाँ क्विजहरु खेलेर तपाईले स्पिन गरेर पनि कमाउन सक्नुहुन्छ साथीहरु। यो एप्लिकेसन एकदम राम्रो छ साथीहरु। तपाईले गेमहरु खेलेर पनि कमाउन सक्नुहुन्छ साथीहरु। साथीहरु यदि तपाईहरु चाहिँ मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला। हामी यस्तै अर्निङ एप्लिकेसन लिएर 3 दिनमा आउने छौं। साथीहरु आजको एप्लिकेसन तपाईलाई कस्तो लाग्यो? यदि हजुरहरुलाई चाहिँ एप्लिकेसन मन पर्यो भने चाहिँ यो भिडियोमा लाइक शेयर अनि कमेन्ट गरिदिनु होला साथीहरु। मिल्नेछु अर्को भिडियोमा। तबसम्मको लागि टाटा बाइ बाइ।